मारने कसले मारे हो तपाईले हो त्यो अब चाहिँ पेपर आउनु बाँकी छ भोलतिर अब केराज कोही आउने भयो भने चाहिँ काट के तार छिन्यो क्या हो त्यही ओहो जान जाने हो तिमी अबे प्या बोल पिलियल बोल पिलियल तिमी हेर रहेछ के हुन्छ के क्या भयो रेकर्ड भइरा के भन्छ नि के चेकिङ जाने होला चक्कर बनाउन बोलाउन होला यसो न मलाई नि आइहाल्छ कन्टेन्ट ल ल मरे फेरि यहाँ फेरि के भयो फेरि यस्तो पनि फोन नभन्नु कस कसले कसले हाने भाग्ने मार्ने कसले मारे हो तपाईँले हो त्यो गर्नु नि त कति हो ऊ गर्नु क्या पैसा गर्नु त्यो बल्ल गाउँघरतिर कुरो अब यो आखिर उही पैसा त्यो चल्ला पैसा कति हो भन्नु त्यति त भयो अरे त्यही त आखिर त्यही त नि यो कुरा नि राख्नु अरे कौन भोक रहा है ये बदतमी गोशाला बरु गोशाला फोन गर्नु कोइहाले यो नत्र त्यही त फेरि आउनु गाउँघरतिर मान्छे होइन त्यही त नि म लेख गरेर आउनु पर्ने नै यस्तो यो मार्ने भने जान्दैन कहिले मार्दैन झप्पै ला बाटोमा चाहिँ कुखुरा आइरहेको हुन्छ नि त भयो यहाँ आफ्नै खुट्टा भरुन्न नै नि त्यो ऊ गर्नु क्या त्यो गरेर मिलाउनु न त्यो गर्नु त्यो कसैलाई गर्नु नि त कसको ल त्यो गरेर मिलाउनु मा उता गरेर आउँछु भाइ त्यो लेख गरेर आउनु पऱ्यो एकछिन है मराख्नु त तार चिन्ने के हो त हाम्रो गाउँमा त आज खतरा भइरहेको थियो आमामामा के हो त्यस्तो फेरि गाई छैन आज चाहिँ उता बिजुलीको तार पनि छिन्दा थियो हाम्रो कालो तार होइन लाइन होइन तारहरू हुन्छ त्यो सबै गर्नुपर्ने उनीहरूलाई हालेछ अब हालेर आयो चुट्टियो चुट्टियो चाहिँ अब के भन्नु होइन अब ठिकै छ अनि फेरि यता आउँदाखेरि हाम्रो मामाजीले फेरि कुखुरा अन्डा पारे पोती हो कि माउ हो घाँची हानिदिइहाल्नु भएछ होइन त्यहाँ पनि फेरि रैला भइरहेको थियो हल्का नै अब त्यो गाउँहरूको कुरा मिलाउनु पर्छ होइन त्यस्तो खासै केही नै छैन अब मैले त भनिदिएको अब पहिले त अब कुखुरा प्लस पैसा नि राख्नु कुखुरा पनि राख्नु नि त भनेको होइन अब फेरि त्यस्तै हो गाउँघरतिर मिलिहाल्छ होइन त्यो तर अब अलिकति चलाउँदा पनि ऊ गर्नुपर्छ हामीले चाहिँ त्यही हो सब्सक्राइब गरिदिनु होला बेल आइकनलाई क्लिक गरिदिनु होला होइन रजिस्टर भइसक्यो नोवरी अब चाहिँ पेपर आउनु बाँकी छ भोलतिर अब केराज कोही आउने भयो भने चाहिँ काठमाडौँबाट यता आउने भयो भने चाहिँ ल्याइदिन्छ कि जस्तो लागेको छ केराहरूले साथीभाइहरूले ल्याइदिनु हुन्छ कि जस्तो लाग्छ आज चाहिँ मैले उडाएको छैन हिजो चाहिँ उडाएको थिएँ अनि त्यसपछि यो चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ ब्याट्री हाल्नुपर्ने हुन्छ होइन एउटा नम्बर चाहिँ ड्रोनको चाहिँ त्यो रजिस्टर भइसकेको नम्बर आउँछ त्यो नम्बर चाहिँ यहाँ तल यता राख्नुहुन्छ यसको चाहिँ सेन्सर भनेको चाहिँ दुइटा छ है यहाँ चाहिँ तल मात्रै छ अरूको चाहिँ अलि राम्रोको अलिक प्रो वालाको चाहिँ यता पनि सेन्सर हुन्छ होइन माथि पनि सेन्सर हुन्छ साइडमा पुरै सेन्सर हुन्छ त्यो केही सामानसँग पनि जुत्दैन क्या यसको तल चाहिँ मात्रै सेन्सर त्यही भएर चाहिँ गाह्रो छ अलिकति केयरफुल लिएर उडाउनु पर्छ होइन यो चाहिँ ढक्कन कभर यो चाहिँ गिम्बल क्यामेरा गिम्बल है यसलाई चाहिँ अब यस्तो यसलाई यस्तो राखौँ अनि यो चाहिँ रिमोट अनि त्यसो यसलाई यस्तो गरौँ नि अनि नि जोइस्टिक अनि यो पनि अर्को जोइस्टिक होइन फेरि यस्तो हुन्न मेरो उल्टो भएर चाहिँ अलिक अप्ठ्यारो भएको कि यो यस्तो गरौँ नि टक्कै होइन रिमोट अनि फेरि रिमोटलाई चाहिँ एकचोटि क्लिक गर्ने अनि त्यसपछि तिनपटक एक तिन सेकेन्ड जति दाब्ने त्यसलाई खोलियो एकचोटि पिटिक पार्ने अनि दाबिराख्ने अब फेरि एकछिन नि भयो भयो टेक अफ रेकर्ड है धर्सिन्छ त यहाँ राख्नु त एकचोटि अलि भएन
सो गाइस हैन हामीले चाहिँ अब यहाँ नेर एक शॉट हान्यौ तर अलि घामले गर्दा चाहिँ अलि आएन राम्रो सो एकछिनपछि घाम डुबिसकेपछि एकछिन हान्छौ हामी चाहिँ आज किटी सम्मको चाहिँ किटिनी सम्मको चाहिँ हल्का चाहिँ भ्यूहरु चाहिँ लिन्छौ त्यसपछि फेरि हामी चाहिँ नेक्स्ट ओ यति भयो भने चाहिँ यहाँबाट हान्यौ भने चाहिँ राम्रो आउँछ तर्छन यो चाहिँ नारायणको गाडी यहाँ चाहिँ बिग्रेछ जाउँ जाउँ गुरु तेलको यो अलकत्रा अलकत्रा पिच गर्ने यहाँ चाहिँ हामी सडक उसमा छौँ अहिले चाहिँ हाम्रो गाउँको लोकल भन्नाले पनि यो पहिलेदेखि बाहिर चाहिँ हामी चाहिँ आएको हो होइन ठिप्परहरू छ नि यहाँ है सो यहाँ खिचिदिउँ न गाडी हो राडी भन्नुभएको थियो सो मजा रमाइलो हुनुहुने रहेछ त खुसी लाग्यो सो यहाँ बाटो लिएर हिँड्छ ल यहाँ पनि छ नि धेरै गाडी घोडा तपाईँलाई कुन गाडी चाहिन्छ होइन भन्नु होला म चाहिँ अब भाडामा चाहिँ होइन भाडा पनि पर्दैन म चाहिँ मिलाइदिन्छु भनेर भन्न मिलेन त्यसले गिटी गर्ने हो क्या माटो पेल्ने पानी हाल्ने माटो पेल्ने अरू हुन्छ नि त्यसलाई सो एकछिन उडाइयो यहाँ सो त्यति क्लियरिटी चाहिँ आउँदैन रहेछ होइन बेलुका चाहिँ सनसेटमा भन्नाले त्योमा नि बेलुका चाहिँ सन उसमा चाहिँ सनसेटमा नि त्यति राम्रो आउँदैन रहेछ अघि चाहिँ त्यहाँ माथि थियो बिहान क्लियर मौसम किन्छ बर्खामा चाहिँ यस्तो कलर ग्रेडिङ यस्तो दामी आउँछ भन्ने पर्ति चलेछ सो यता हुर्काने नि सो अब हामी चाहिँ फर्किन्छौँ माथि जाडो हुन्ला टक लगाएर खुसी आज रमाइलो भयो